मिथुन राशिका लागि यो महिना योद्धा बन्ने समय हो, किनकि सूर्य तपाईको लग्नेश, बुध र मंगलको त्रिग्रही योग तपाईको छैटौं भाव शत्रु, रोग र दिनचर्यामा बनेको छ। यसले तपाईलाई प्रतिस्पर्धामा विजयी दिलाउँछ, तर स्वास्थ्यमा चुनौती र कामको अत्यधिक बोझ पनि बढाउनेछ। यो योद्धा ऊर्जालाई तपाईको 10औं भाव करियरमा बसेको शनिले शश महापुरुष योग बनाएर अझ बलियो बनाइरहेको छ। यसको अर्थ हो तपाई जतिसुकै शत्रु वा प्रतिस्पर्धाको सामना गरे पनि तपाईको कडा परिश्रमले तपाईलाई करियरमा ठूलो जिम्मेवारी र उचाइ दिलाउनेछ। यसलाई तपाईले पञ्चम भावमा शुक्र तुला हुनु नै महिनाको सबैभन्दा ठूलो राहत हो। यसले तपाईको रचनात्मक शिक्षा र प्रेम सम्बन्धलाई उत्कृष्ट बनाउँछ। यो महिनाको टाइमिङ विशेष छ। मंसिर 8 देखि 21 सम्म, जब तपाईको लग्नेश बुध छैटौं भावको तनावबाट निस्केर पञ्चम भावमा शुक्रसँग मिल्नेछ र यो अवधि तपाईको लागि सुनौलो बन्नेछ। यो समय बौद्धिक कार्य, लेखन र रोमान्सको लागि उत्तम समय रहेको छ। त्यसपछि मंसिर 11 गते ठूलो परिवर्तन आउनेछ। मंसिर 11 सम्म बृहस्पति दोस्रो भाव अर्थात् कर्कटमा उच्च हुँदा तपाईलाई धन र पारिवारिक सुख मिलाउनेछ। तर मंसिर 11 मा बृहस्पति वक्री भई तपाईको प्रथम भाव मिथुनमा नै आउनेछन्। यो एक आश्चर्यजनक गोचर हो जसले तपाईको ध्यान धनबाट स्वयं आफैमा केन्द्रित गर्नेछ। तपाईले आफ्नो व्यक्तित्व, स्वास्थ्य, जीवनसाथी, जीवनको हरेक मोडहरूलाई सही तरिकाले आत्ममन्थन सुरु गर्नुहुनेछ। र यो महिनाको अन्तिम टर्निङ पोइन्ट मंसिर 22 गते आउँदछ। तपाईको छैटौं भावमा युद्ध मच्चाइरहेको मंगल त्यो दिन मुक्त भएर तपाईको सप्तम भावमा मानौ धनुमा प्रवेश गर्नेछ। तपाईले आफ्नो त ऊर्जालाई शत्रुबाट साझेदारतर्फ मोड्नुहुनेछ, तर त्यहाँ मंगलले दाम्पत्य जीवन वा साझेदारीमा आक्रामक र तर्कपूर्ण विवादहरू सिर्जना गर्न सक्नेछ। त्यसैले अति पारिवारिक सम्बन्धमा भने निकै विचार गर्नुपर्ने देखिन्छ।